नमस्कार दर्शकवृन्द कार्यक्रम विकासका लागि बहसको आजको यो श्रृंखलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ म संघीय अधिकारी आज कार्यक्रममा हामी विशेष गरी शहीद नगर नगरपालिका धनुषाको सन्दर्भमा विशेष संवाद गर्न गइरहेका छौं जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही शहीद नगर नगरपालिका धनुषाका नगर प्रमुख उदय कुमार बर्बरिया यादव स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा तपाईँ त देशकै सबैभन्दा कान्छो मेयर पनि हुनुहुन्छ खास गरी शहीद नगर नगरपालिकाको नेतृत्व मेयरको रूपमा तपाईँले नेतृत्व गरिसकेको 9 महिने कार्यकाल भनौँ न कस्तो रह्यो अलिकति समीक्षा गर्दा अथवा आफैलाई पनि जनप्रतिनिधिको रूपमा नगरपालिकाको नेतृत्व गरिरहँदा यो 9 महिनाको अवधि कस्तो रह्यो त्यहीँबाट हाम्रो संवाद सुरु गरौँ भनिदिनुहोस् न हाम्रो शहीद नगर नगरपालिकाको 9 महिने तपाईँको कार्यकाल एकदम सुखी र सम्पन्न विकासमुखी तरिकाले सम्पन्न भयो त्यसमा हामीले तपाईँको नगर परिषद सुरुमा नै नगर परिषद अगावी हामीले के गरेका थियौँ भने कार्यक्रमहरू नगर विकासका लागि कार्यक्रमहरू मास्टर प्लान अनुसार मास्टर प्लान र मिनी मास्टर प्लान त्यस अन्तर्गत हामीले पहिला प्रोफाइल बनायौँ नगर प्रोफाइल कहाँ कहाँ हामीले के गर्नुपर्छ कुन ठाउँमा कुन क्षेत्रमा हामीले कतै बजेट विनियोजन गर्नुपर्छ त्यो अनुसार नै नगर परिषद सम्पन्न गऱ्यौँ त्यसमा शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार सडकहरू सबमा हामीले बजेट विनियोजन गऱ्यौँ बजेट विनियोजन क्रममा हामीले के गराएको थियौँ भने प्रत्येक वडालाई हाम्रो नगरपालिकामा 9 वडा छन् प्रत्येक वडालाई 1-1 करोडको बजेट सिलिङ तोक्यौँ हामीले बाँकी पैसा नगरपालिकामा राखेर नगरपालिकाले टेन्डर कोटेसन या उपभोक्ता समिति मार्फत काम गर्ने निर्णय गरेका थियौँ त्यसै अनुरूप हामीले वडा अध्यक्षहरूले पनि आफ्नो बजेटमा पनि तपाईँको ठाउँ ठाउँमा ढलान या कृषि सडक या कुनै तपाईँको कुनै वृक्षारोपण कार्यक्रम उहाँहरूको बजेट सिलिङमा पनि थिए नगरपालिकाको सिलिङमा हामीले के गराएको थियौँ भने मुख्य क्षेत्र नगरपालिकाको लागि जुन तपाईँको पहिलो फेजमा तपाईँको नगरपालिकामा कहाँ कहाँ समस्या छन् त सबभन्दा पहिला मुख्य त बाटोको समस्या सम्भावनाका कुराहरू भनेपछि सुरुवाती यो वर्ष भनौँ न एक प्रकारको सिकाइको अवधि र केही राम्रा प्रयासको थालनीको समयको रूपमा रह्यो सिकाइ त हामीले मैले पहिला नै सिकिसकेका थिएँ काठमाडौँमा बसेर सिकाइकै साथसाथ तपाईँको सिकाइ त सिकाइ नै भइहाल्यो सिकाइ साथसाथ विकासमुखी तरिकाले हामी अगाडि बढ्यौँ त्यसमा हामीले के गराएको थियौँ भने सम्पूर्ण वडाहरूमा वडा नगरमा जुन बाटोहरू तपाईँको पूर्वमा आबद्ध नगरभित्रका नगरमा मुख्य बजार हुन्छन् नगर बजारमा आउनको लागि त्यहाँ हरेक वडाको व्यक्तिहरू या मानिसहरू त्यहाँ आउनको लागि तपाईँको पहिला बाटोघाटो क्लियर हुनु पऱ्यो त्यसका लागि हामीले पहिले बाटो क्लियर गऱ्यौँ त्यसमा ठाउँ ठाउँमा आरसी ढान अवस्था जहाँ धेरै चाप छन् त्यहाँ आरसिसी ढान त्यहाँ पिसिसी ढलान त्यो अनुसारले गऱ्यौँ त्यस्तै जदुकाहामा खास गरिकन जहाँ नगरपालिकाको कार्यालय छन् त्यहाँ हामीले जम्मा 9 रोड एकैपल्ट ढलान गऱ्यौँ 9 रोड जो तपाईँको जदुकाहाको बाटोको यो जदुकाहाको बजार त्यहाँ ब्रिटिस नेपालले पनि र त्यो बजार एकदम नामी छन् त्यहाँ 2-3 वड वरिपरिको नगरपालिकाको वडाबाट पनि मान्छेहरू आउने गर्छन् त्यो बजारमा व्यापारी हिसाबले पनि त्यो बजार एकदम महत्त्वपूर्ण बजार हो त्यो बजारसँग लिङ्क गरेरलाई हामीले 8-9 रोड ढलान गऱ्यौँ जदुकाहामा खास गरेर जदुकाको बजार पनि जो तपाईँको बजार विकेन्द्रीकरण भएको थियो केन्द्रीकृत थिएन त्यो बजारले हामीले के गर्यौँ भने बजारलाई पुरै बजारलाई पैसा विनियोजन गरेर पुरै आरसिसी ढान गऱ्यौँ किनभने तपाईँ बजारमा हिलो नहोस् भनेर त्यो अनुसारले गर्यौँ त्यसपछि बजार त्यो भइसक्यो त्यहाँ सोलर लाइट त्यसपछि बजारमा के थियो भने हाम्रो तराईतिर परिपाटो बजारमा शौचालयको व्यवस्था हुँदैन त्यहाँ हामीले शौचालय निर्माण गऱ्यौँ सार्वजनिक शौचालय निर्माण गऱ्यौँ त्यहाँ सार्वजनिक शौचालय निर्माण गऱ्यौँ अनि त्यो अनुसारले के हुन्छ भने बजारलाई यो गर्नको लागि जोनिङ गरौँ कुन ठाउँमा के वितरण गर्ने कुन ठाउँमा के राख्ने त्यहाँ तपाईँको तराईतिरको हाट बजारमा के हुन्छ भने फुसको त्यो झुन्ड्याए हुन्छ फुसकोमा परालको त्यो घरहरू बनाएको हुन्छ त्यसले के हुन्छ विकेन्द्रीकरण पैदा हुन्छ त्यहाँ एक बजार पनि बजारको ठाउँ पनि ओग्टियो र जनताहरूकोले पनि त्यहाँ शास्ति खेप्नु पऱ्यो त्यसमा धेरै भिडभाडले कारणले त्यही भएर हामीले जोनिङ गऱ्यौँ यो ठाउँमा यो तरकारी बजार यता माछा बजार यता अरू बजार यता यसरी हामीले विकेन्द्रीकरण गऱ्यौँ अनि त्यसमा अनि सोलरको लागि पनि हामीले मुख्य ठाउँमा त्यसरी तपाईँको चोराकुलपुरमा हामीले दलित बस्ती मैले फोकस गरेर ढान गऱ्यौँ पहिला किनभने दलितहरू जहिले पनि आएको तपाईँको दलित राज्यबाट पनि उपेक्षित थिए हामी नगरपालिकाले पनि दलितहरूलाई उपेक्षित गर्न खोजेनौँ दलित समुदाय लक्षित गरेर हामीले के गर्यौँ भने दलितको बस्तीमा ठाउँ ठाउँमा ढान गऱ्यौँ ढलान त्यस्तै चोराकुलमा हामीले दलित बस्ती मरा टोलमा पासवान टोलमा ढान गरिदिएका छौँ त्यस्तै त्यहाँ अब एउटा पोखरी छ त्यो पोखरीलाई हामीले संरक्षणको लागि के गराएको छौँ भने त्यसमा घाट मेराइदिएका छौँ त्यो घाटमा तपाईँको 2 सोलर पनि हालिदिएका छौँ त्यसरी गऱ्यौँ अरू अरू वार्डमा पनि त्यसरी नै हामीले आरसी ढाँडहरू ढलानहरू गरिदिएका छौँ पनि
भनेपछि मेयर साहब गत आर्थिक वर्षमा सञ्चालन भएका थुप्रै कार्यक्रमहरू यहाँले उल्लेख गरिरहँदा शहीदनगर नगरपालिकाका नगरवासीहरूले प्रत्यक्ष महसुस गर्न सक्ने खालको विकासको पहुँच बढाउने किसिमको कार्यक्रम सञ्चालन भएकोमा तपाईँ ढुक्क हुनुहुन्छ? म पनि ढुक्क छु र मेरो शहीदनगरवासी पनि ढुक्क छन्। उहाँहरूले पनि योभन्दा अगाडि तपाईँको संसदहरू जितेर केही गएन, मेयर साहबले गर्नुभयो, ठाउँ ठाउँमा उहाँहरूले आफै चौक चौरामा उहाँहरूले कुराकानी गरिराख्नु भएको छ। त्यो अनुसार उहाँहरूलाई विकासको अनुभूति भयो कि तपाईँले प्रतिक्रिया पनि राम्रो पाइरहनु भएको छ। एकदम राम्रै प्रतिक्रिया पाइरहेको छ मैले त्यहाँ जनताबाट। अलिकति सडकको कुरा अगाडि यहाँले उल्लेख गर्नुभयो, सडकमा थुप्रै लगानी अथवा कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएको पाएँ मैले तपाईँले अघि उल्लेख गरिरहँदा। योभन्दा अगाडि सडकको अवस्था भनेपछि अलिक दयनीय नै थियो, एकदम दयनीय थियो अवस्था त्यहाँ। दुई तिन पल्ला त्यहाँ सांसदहरू जितेर गएको थिएँ, केही पनि कुनै पनि काम भएको थिएन त्यहाँ। हाम्रो कतिवटा वडा छ र प्रत्येक वडामा सडकको एक्सेस कस्तो छ अहिले चाहिँ भनिदिनुहोस् न। हाम्रो जम्मा 9 वडा छ नगरपालिकामा, पुरा शहीदनगर नगरपालिका, जसमा तपाईँको अहिले सडक सञ्जालहरू पुरै कम्तीमा वडा नगरसम्म नगर कार्यपालिकासँग जोड्ने वडाहरू, वडाका सडकहरू लिङ्केज भइसकेका छन् र पुरै आवश्यकता अनुसार कुनै ढलान पनि भइसकेका छन्। कुनैमा अहिले बोयड अपुग भएर त्यसलाई ग्राभल कम्तीमा काम तलाउ पनि बनाइदिएको छ, किनभने आवाजावतमा समस्या नहोस् भनेर। स्तर उन्नतिको काम चाहिँ थुप्रै भएछ एकदम एकदम स्तर उन्नति पनि र तपाईँको ठोस काम धेरै भएको छ। मैले आरसिसी पिसिसी मुख्यतः हामीले ठोस कामलाई प्राथमिकता दिएका छौँ कि एकपल्ट गरिसकेपछि 20-25 वर्ष नगर्नु परोस्, त्यस्तै त्यसरी एकैपल्ट एउटै सडकमा हामीले बजेट नै खर्चिनु परोस्, त्यसरी काम अगाडि बढाएको छौँ। जस्तो यो त भयो भौतिक पूर्वाधार विकासको कुरा, सडक पुल पुलैसाको कुरा गर्ने हो भने अलिकति शिक्षाको कुरा गरौँ, नगरवासीहरूको चेतनाको स्तर बढाउन भएका त्यहाँका सामुदायिक विद्यालय अनि क्याम्पसहरूको चाहिँ शैक्षिक गुणस्तर बढाउने पाटोमा शिक्षाको हकमा के कस्ता कार्यक्रमहरू गर्नुभयो र अहिले चाहिँ शहीदनगर नगर क्षेत्रभित्र शिक्षाको पहुँच कस्तो छ, नगरवासीको अवस्था कस्तो छ भनिदिनुहोस् न। निश्चय नै भन्नुपर्दा तपाईँको पहिला जुन शहीदनगर नगरपालिका पहिना शिक्षाको स्थिति एकदम निकै खस्किएको थियो, हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि, चुनावभन्दा अगाडि त्यसमा सिस्टम नै बिग्रिसकेको थियो। 10-4 बस्नुपर्छ भनेर त्यो शिक्षकहरूको त्यो मनसाई नै बिग्रिसकेको थियो। सबभन्दा पहिला हामीले त्यो चेन्ज गऱ्यौँ, ठाउँ ठाउँमा नियमन अनुगमन गरेर, किनभने स्थायी कार्ड सञ्चालन एनमा नि हामीहरू हाम्रोलाई सम्पूर्ण विद्यालयहरू कलकारखाना सबलाई नियमन गर्ने हामीलाई अधिकार दिएको छ। नियमन निरीक्षण र अवस्था भए कारवाही ठोक्ने पनि हामीले अधिकार छ। त्यो अनुरूप हामीले सम्पूर्ण वडा अध्यक्षलाई कहिले काहीँ साथमा लिएर कहिले आफै गएर नियमन गऱ्यौँ। त्यसमा एकदम समस्या देखा पऱ्यो, त्यो समस्यालाई त्यो गर्नलाई हामीले टाइम टाइममा गएर विद्यालयहरूमा भ्रमण गरेर निरीक्षण गरेर अनुगमन गरेर उहाँहरूलाई जानकारी दियो। अब तपाईँहरू पहिला जे गर्नुभयो गर्नुभयो, अब यसो नगर्नुहोस्, यसो गरेको खण्डमा तपाईँहरूलाई कारवाही हुन्छ, त्यो अनुसारले हामीले गऱ्यौँ। त्यस्तो भयो भने त्यसरी नै एकजना टिचरले पनि अवहेलना गर्नुभयो, के गर्छ मेयर साहबले नगरपालिकाले के गर्छ त्यसले कारवाही पनि गर्यो। हामीले नगर क्याबिनेट बसेर अटेरी गर्ने कारवाही पनि ठोक्यौँ हामीले। त्यसमा हामीलाई सिडिओ साहबसँग जुझार पनि चलाएको थियो, पछि सिडिओ साहब ब्याक हुनुभयो, किनभने नगरपालिका एउटा स्वतः सरकार हो, सरकारले गरेको निर्णय सही निर्णयलाई सम्बन्धित निकायले मानि पनि दिनुपर्छ। त्यो अनुसारले शिक्षा क्षेत्र अहिले सुध्रिसकेको छ र हाम्रो त्यहाँ के छ भने पहिला अहिले नेपाल सरकारको नीति पनि के छ भने सम्पूर्ण विद्यालयहरूको विद्यालयमा जानबाट वञ्चित बालबालिकाहरू वञ्चित नहोस्, चाहे दलित होस् चाहे कोही होस्, तिनीहरूलाई हामीले के गरिरहेको छौँ भने अहिले तपाईँको घरदैलो कार्यक्रम गरेर तपाईँलाई विद्यालय जानैपर्छ। तपाईँहरूलाई दलित भएरलाई के सुविधा दिनुहोस्, बरु नगरपालिकाले सुविधा दिएर भए पनि विद्यालयबाट वञ्चित कसैलाई नहुनु परोस्, त्यस्ता त्यस्ता कार्यक्रम ल्याएको छ र सुध्रिरहेको छ अहिले स्थिति। भनेपछि शिक्षामा तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि धेरै सुधारको प्रयास गर्नुभयो, स्वास्थ्यको कुरा पनि अलिकति उल्लेख गरिदिनुहोस् न। स्वास्थ्यको पहुँच के छ त, नगरवासीलाई अलिकति केही समस्या भयो भने अन्यत्रै कुद्नुपर्ने अवस्था छ कि नगरभित्र भएको स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्वास्थ्यको लागि चाहिने पूर्वाधारहरूको जनशक्तिको व्यवस्थापन गरिदिनु भएको छ? अहिले गरिसकेको छ हामीले। सुरुमा हामीले चुनावको एजेन्डा नै राखेका थियौँ कि त हामीले तपाईँलाई मास्टर प्लान बनाइदिन्छौँ, मास्टर प्लान अनुसार हामी नगरलाई विकास गर्छौँ। त्यहाँ मेरो चुनावी सभामा प्रचण्डजी जानुभएको थियो, त्यहाँ बजारमा के थियो भने त्यहाँको पिएचसी भनौँ न पिएचसी र हस्पिटलहरूको अवस्था दयनीय थियो, त्यहाँ एमबिबिएस डाक्टरहरू बसिराख्नु भएको थिएन। हामी जितिसकेपछि मैले काठमाडौँबाट मन्त्रालयमा पहल गरेर त्यहाँ 4 एमबिबिएस राखेको छु। अहिले 4 एमबिबिएस पालो पालो तपाईँको दिनरात सेवा दिइरहेको छ त्यहाँ। अहिले पहिलाको तुलनामा अहिले एकदम स्वास्थ्य क्षेत्रमा एकदम सुध्रिसकेको छ। स्वास्थ्य क्षेत्र नसुध्रिकन त उपाय नै छैन, किनभने सम्पूर्ण जनताको आशा हुन्छ, आशा केन्द्र पनि स्वास्थ्य क्षेत्र नै हुन्छ। त्यहाँ पहिलाभन्दा धेरै सुध्रिसकेको छ, अहिले अझै सुधार्ने क्रममा हामी छौँ। अहिले भर्खर हामीले नगरपालिकाबाट एम्बुलेन्स किनिदियौँ, एम्बुलेन्सको व्यवस्था गरिदियो, एम्बुलेन्स किनिदियौँ। अब डिसेम्बरमा सायद इन्डियन सरकारबाट पनि हामीले पहल गरेको छौँ, अझै एम्बुलेन्स आउँदैछन्।
त्यसले के हुन्छ जनतालाई सहज हुन्छ त्यहाँको वासीलाई जस्तो अब पाँच वर्ष कार्यकालमा झन्डै झन्डै एक वर्ष सकिन लाग्यो यो पाँच वर्ष कार्यकालको अघि मास्टर प्लानको कुरा गर्नुभयो के छन् त तपाईँका योजनाहरू भनिदिनुहोस् न नगरपालिकालाई तपाईँको कार्यकालमा कस्तो बनाउने कस्तो हुनेछ त यो पाँच वर्षमा तपाईँले मेयरको रूपमा नेतृत्व गरिरहँदा शहीद नगर कस्तो परिवर्तन भएको हामी देख्न सक्छौँ पाँच वर्षमा हामीले के गर्छौँ भने शहीद नगरको हामीले नारा तय गराएको छौँ सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीद नगर त्यो नडैमा हामीले तपाईँको त्यो नडैमा हामीले जुन स्लोगन हालेको छ त्यो स्लोगनमै हाम्रो प्रश्न छ धारा कि हामीले के गर्न खोजेको छौँ नगरपालिकालाई नगरपालिका सञ्चालनको लागि मास्टर प्लान सम्बन्धमा पहिला के हुन्छ भने भिजन डिसिजन अनि एक्सन त्यो तिनवटा चिजलाई हामीले महत्त्वपूर्ण राखेका छौँ भिजन क्लियर भयो भने तपाईँको भिजन क्लियर गरिसकेपछि नगर कार्यपालिका बिचमा गएर हामीले युनिटी गर्नुपर्छ कि हामीले यो भिजन छ हामी यो तरिकाले अगाडि बढाएको छौँ हाम्रो यो अग्रगामी योजना यो छन् पाँच वर्ष हामीले नगरलाई यस्तो बनाउनुपर्छ पाँच अर्को दस वर्षमा यस्तो हुन्छ त्यो ढाँचा प्रस्तुत गरेर हामी अगाडि त्यसलाई डिसिजन हामीले त्यो प्लान बनाइसक्यो त्यसलाई डिसिजन गर्ने कार्यपालिका दिन्छौँ अनि एक्सन हामीले त्यसमा एक्सन लिन्छौँ त्यसमा के छ भने मास्टर प्लान अनुसार र मिनी मास्टर प्लान अनुसार अहिले हामीले पाँच वर्ष कार्यकालमा मास्टर प्लान हामीले जुन गरेका छौँ त्यो अनुसारले नगरपालिका हामीले सोचे जस्तो नगरपालिका बन्न बन्न पनि सक्ला किनभने मास्टर प्लान पच्चिस वर्ष हामीले राखेर मास्टर प्लान बनाएको छौँ तर हामीले सोचेका छौँ कि मास्टर प्लानको वरिपरि जान्छौँ हामी स्मार्ट सिटी हामीले बनाएको छौँ स्मार्ट सिटी जस्तै बनाएर छोड्छौँ त्यसमा विकासको मुद्दालाई पाँचवटा सह आउँछ सबै सहलाई हामीले आत्मसात गर्छौँ त्यसपछि तपाईँको जोनिङ हामीले त्यो नगर विकासलाई के गराएको छौँ भने जोनिङ व्यवस्था गराएको छौँ जोनिङ अहिलेदेखि नै हामीले त्यो के गराएको छौँ भने ल यो ठाउँमा हामीले बस्ती बसाल्नुपर्छ यो ठाउँमा एग्रिकल्चर त्यो छ यो ठाउँमा इन्डस्ट्री बसाल्नुपर्छ यहाँ तपाईँको घरहरू धेरै हुनु भएन अहिलेदेखि हामी प्र्याक्टिस गरिरहेको छौँ क्षेत्र तोकिएको छ क्षेत्र तोकिया छ अहिले त्यो अनुसारले तराईतिर एकदम त्यतिकै फाँट जमिन हुन्छ त्यो अनुसारले त्यही अनुसार हामीले तोकिदिएका छौँ त्यो तोकिसकेपछि के हुन्छ भने यो यहाँ कृषि हुन्छ यहाँ यतातिर एग्रिकल्चर यहाँ के गर्नु जोनिङ गर्नुपर्छ र अहिलेदेखि नै हामीले तपाईँको अहिले काठमाडौँ महानगरपालिका या जनकपुर महानगरपालिका के छ भने मुख्य समस्या फोहोर व्यवस्थापन सबभन्दा पहिला त्यसलाई हामीले कन्ट्रोल गर्न खोजिरहेको छौँ अहिले फोहोर अहिलेदेखि नै अहिले नयाँ नयाँ नगरपालिका इस्टाब्लिस भइसकेको छ अब के हुन्छ भने त्यो फोहोरलाई उचित ठाउँमा व्यवस्थापन हुनु पऱ्यो त्यो अनुरूप हामीले के गरिरहेको छौँ भने यसपल्ट हामीले दुईवटा ट्र्याक्टर फोहोर व्यवस्थापनको लागि दुईवटा ट्र्याक्टर टिपर अनि यिनीहरू एम्बुलेन्स यिनीहरू किनिदिएको छौँ हामीले फोहोर व्यवस्थामा टिपर र ट्र्याक्टर खास गरी किनिदिएको छौँ जेसिबी किनभने त्यो फोहोर अलिक ठाउँमा जाउँ र प्लास्टिक रिमुभल हामी अहिले के गरिरहेको छौँ मुख्य हाम्रो एजेन्डामा कि अहिले सिम्पल कुराले नै तपाईँको पछि त्यो भाषण हुन जान्छ क्या अहिले त्यही भएर अब चुनावी नारामा त सबैले ठुला ठुला कुरा गर्ने यो गर्छु त्यो गर्छु भन्ने तर व्यवहारमा चाहिँ त्यसलाई उतार्ने जुन समय आउँछ अलिकति पन्छिने गरेको अथवा अन्यत्रै केन्द्रित हुने गरेको स्थिति छ तपाईँले यति राम्रा राम्रा प्लानको कुरा गर्नुभयो त्यसलाई पक्कै कार्यान्वयन गर्नुहुन्छ नि कार्यान्वयन मैले थालिसकेको छु गर्ने कुरा त मैले थालिसकेको छु मास्टर प्लान बनि नै रहेछ मिनी मास्टर प्लान अनुसार हामीले काम गरिसकेका छौँ हामीले जे भिजन दिएका छौँ मास्टर प्लानमा नगरवासीले परिवर्तनको महसुस गर्छन् त्यसो भए अहिले गरिरहेछन् अहिले नौ महिनै कार्यकालमा मैले परिवर्तनको महसुस गराइसकेको छु जनताहरूलाई असाध्यै राम्रो कुरा गर्नुभयो मेयर साहब अब अलिकति कृषिको कुरा गरौँ हुन त तराईमा ठुला ठुला फाँटहरू हुन्छन् अन्न उत्पादनको हिसाबले निकै प्रचुर सम्भावनाको क्षेत्र हो धनुषा जिल्ला पनि त्यसैको यो शहीद नगर नगर क्षेत्रमा त्यहाँ भएका ती कृषि उपजको चाहिँ अलिक व्यावसायिक कृषिलाई जोड दिनको लागि नगरवासीहरूमा व्यावसायिक कृषिप्रतिको वैज्ञानिक व्यवस्थित कृषि कार्य गर्नको लागि कतिको तपाईँले प्राथमिकता दिनुभएको छ अनि नगरपालिकाका कार्य योजनाहरूमा कृषि कार्यलाई कतिको समेट्नु भएको छ मैले अघि नै भने नि मास्टर प्लान अनुसार हामी काम गरिरहेका छौँ मास्टर प्लानमा त कृषि सबै त्यसमा नै कृषिमा हामीले के गरेका छौँ भने तपाईँलाई दुई नम्बर प्रदेश दिनभर प्रदेशमै तपाईँको माछा सुपरजन दुईवटा मात्र छन् एउटा बारामा छन् एउटा हाम्रो शहीद नगरमा त्यो माछा अहिले पनि काठमाडौँ पनि त्यही माछा आउँछन् त्यो फिसरीकोमा त्यहाँ माछाको भुँडाहरू उतार हुन्छ त्यो आफै आफमा एउटा फ्याक्ट्री जस्तै भयो त्यो नगर त आफैमा माछामा आत्मनिर्भर माछामा आत्मनिर्भर भइसक्यो माछामा त्यसपछि आफ्नै आन्तरिक स्रोतहरूमा र एग्रिकल्चरमा खास गरिकन त्यहाँ तपाईँको प्याडी विट मेच यिनीहरूको एकदम एग्रिकल्चर क्षेत्र एकदम त्यो छ कि त्यसलाई अब कसरी अर्को अर्को ठाउँमा सेल गर्न सकिन्छ त्यसको लागि हामीले यो मास्टर प्लानमा राखेका छौँ त्यो अनुसार अहिले काम सुरु गरिसकेका छौँ त्यो अनुसारले र मेन त अहिले तपाईँको माछा फार्म फिस फार्मिङ अहिले एकदम व्यवसाय फस्टाइसकेका छ र त्यो आम्दानीको स्रोत पनि नगरमा भइसकेको छ त्यो अब पर्यटनको कुरा गरौँ कृषिको सम्भावनाको कुरा यहाँले गरिरहँदा पर्यटन प्रवर्धनका कुराहरू भए त्यहाँ रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने अनि भनौँ न अलिकति आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने पाटोमा के कस्ता सम्भावना हुन सक्छन् भनिदिनुहोस् न त्यहाँ के छ भने हामीले पर्यटन भित्राउनको लागि योभन्दा अगाडि हामीले स्विसको
सांसद त्यसपछि स्विसको एम्बेसडरलाई लगिसकेका छौँ त्यहाँ गइ उहाँहरू गइसक्नु भएको छ पर्यटनको हिसाबले. अझै हामीले अस्ति निको पर्सि हामीले यहाँ काठमाडौँमा हायत होटलमा बैठक गराएको थियौँ अमेरिकन टुरिज्म एम्बेसडर र नेदरल्यान्डको टुरिज्म एम्बेसडरसँग. उहाँहरू डिसेम्बरमा हाम्रोमा आउँदै हुनुहुन्छ. त्यो अनुसारले हामीले त्यहाँ के गराएको थियौँ टुरिज्म सेक्टरको लागि. अब मुख्य त म त उहाँहरू जानुहुन्छ त्यहाँ अर्कै पारो भइदियो टुरिज्मको लागि. अर्को के छ भने तपाईँको यी त्यहाँ रामनवमीको दिन रामनवमी त्यहाँ मेला ठुलो मेला जनकमा लाग्छ. मन्दिरहरू त्यहाँ मन्दिरहरू पनि छन्. पुरातात्विक महत्त्व भएको मन्दिरहरू पोखरीहरू छन् तलाहरू त्यहाँ छन्. त्यसलाई के छ भने अब इन्डियाबाट इन्डियाको तपाईँको उताबाट रामनवमीमा त्यहाँबाट भक्तजनहरू आउनुहुन्छ त्यहाँदेखि त्यहाँ हाम्रो मधेसतिर के त्यो डोला भन्छ परिकनमा त्यो परिकमा हाम्रो नगरपालिका पनि दुई ठाउँमा त्यहाँ केन्द्रित हुन्छ. एउटा कोराडी पोखरी भन्ने ठाउँमा त्यहाँ हामीले के गरिदिएको छ भने पोखरीलाई एकदम ठुलो पोखरी छ त्यो पोखरीलाई संरक्षण गरिदिएका छौँ. त्यहाँमा सोलर लाइटहरू जान गरिदिएका छौँ. व्यवस्था गरिदिए तिनीहरूलाई बस्ने व्यवस्था गरिदिएका छौँ. त्यसको लागि हामीले त्यहाँ अब धर्मशाला मन्दिरहरू बनाउने क्रम अझै छौँ त्यहाँ छँदैछन् र धर्मशाला पर्यटकलाई बसाउने धर्मशाला. त्यसपछि हामीले अर्कै त्यहाँदेखि अर्को ठाउँ कोराडी पोखरी त्यहाँ पनि एकदम पोखरी छन् त्यहाँ महुलियामा त्यहाँ पनि हामीले डोला त्यहाँ पनि छन् त्यहाँ पनि सुविधा सम्पन्न तरिकाले धर्मशाला मन्दिरहरू गरिरहेका छौँ. त्यसपछि कमलाको बगानमा एउटा कमलपुर बतराई भन्ने ठाउँ छ त्यहाँ हामीले भर्खर यसपल्ट नगरपालिका एउटा धर्मशाला मन्दिर बनाइदिएका छौँ. पोखरीहरू खनिदिएका छौँ त्यो पर्यटन स्थलको लागि त्यहाँको रिलिफ त्यहाँको जनताहरू पनि रिलिफ गरोस् खास गरी पर्यटक क्षेत्र पनि बनोस् भनेर त्यो हिसाबले हामीले अग्रसर भइसकेका छौँ. भनेपछि भोलि पर्यटन क्षेत्रबाट नगरले फाइदा लिन सक्ने सम्भावना प्रचुर छ. एकदम छ एकदम छ. र त्यो फाइदा लिन सक्ने अवस्थाको सृजना गर्नमा हामी अग्रसर लागिसकेका छौँ. अब अलिकति पर्यटन सँगसँगै प्राकृतिक स्रोत साधनको कुरा गरौँ, वन जङ्गलको कुरा गरौँ, चुरे संरक्षणको कुरा गरौँ. त्यतातर्फ तपाईँको ध्यान कतिको गएको छ त? एकदम चुरे संरक्षण हाम्रो एकदम ध्यान गएको छ. हामीले बजेटमै पहिला बजेटमा नै हामीले हालिदिएका छौँ कि वृक्षारोपण कार्यक्रम प्रत्येक वडामा हालिदिएका छौँ वृक्षारोपण कार्यक्रम. त्यसमा चुरेको सीमा हाम्रो नगरपालिका पर्दैन तर पनि हामी सबै सम्पूर्ण नगरवासीहरूको या सम्पूर्ण नगरपालिका प्रमुखहरूको दायित्व के हुन्छ भने चुरे संरक्षण गर्नुपर्छ. चुरे आफै आफमा एउटा हाम्रो सम्पत्ति हो, प्रदेशको सम्पत्ति हो, केन्द्र सरकारको सम्पत्ति हो. त्यसलाई हामीले संरक्षण गर्नैपर्छ. त्यो अनुरूप हाम्रो यहाँ कमलाको बगान छ छेउछेउमा. त्यो अनुसार हामीले के गरेका छौँ भने त्यसमा प्लान्टेसन कार्य जारी गरेका छौँ चुरेलाई बचाउनुको लागि. अनि चुरे बचाउनको हामी प्रोग्रामहरू एवेरनेस प्रोग्रामहरू गरिरहेको किनभने चुरे बस्नुपर्छ. चुरे हाम्रो सम्पत्ति हो. चुरे विनाश भयो भने हाम्रो सम्पूर्ण प्राकृतिक स्रोतको विनाश हुन्छन्. विभिन्न घटना परिघटना घट्न सक्छन्, बाढी पहिरो आउन सक्छन्. त्यसलाई नियन्त्रण गर्नको लागि के गर्नु हामी चुरे बचाउ अभियानको लागि हामीले के गरेका छौँ भने तपाईँको प्लान्टेसन कार्यक्रम राइज गरेका छौँ. अहिले भनेपछि संरक्षणको कार्य कतिको प्रभावकारी बन्न पुगेको छ जस्तो लाग्छ त? निश्चय नै भन्नुपर्दा पहिलाभन्दा एकदम सुध्रिसकेका छ. प्लान्टेसन जारी छ अहिले. पहिलाभन्दा निकै बगानमा जुन तपाईँको पहिले फेरि त्यहाँ के छ भने कमलाको बगान छ. त्यहाँ कमलाले करानी पनि गरिदिन्छन् कहिले कहिले. सबभन्दा पहिला त तटबन्ध निर्माण भइसकेका छ अहिले. नेपाल र भारत सरकारको त्यसमा बाँध निर्माण भइसकेका छन्. अब त्यो वरिपरि इन्डियन सरकारले पनि लगाइरहेको छ प्लान्टेसन. हामीले पनि गरिरहेको छौँ र खास गरिकन जुन नगरपालिकाको छेउछेउमा हुन्छ जुन नगरपालिका सीमा हो त्यहाँ नगरपालिका आफैले गर्छन्. हामीले आफै गर्न खोजिरहेको छौँ. त्यहाँ गरी पनि रहेका छौँ अहिले. सम्भावनाकै कुरा गर्ने हो भने कृषि व्यवसाय कृषि पर्यटनको कुरा हामीले गऱ्यौँ. त्योभन्दा बाहेक अन्य सम्भावनाका स्रोतहरू के छन् नगर क्षेत्रभित्र? मेन त्यो के छ भने त्यहाँ तपाईँको सबभन्दा पहिला कृषि हाम्रो मुख्य भनेको कृषि. त्यसपछि तपाईँको पर्यटक आन्तरिक स्रोत. आन्तरिक स्रोतमा पोखरी आउँछन्. त्यसमा के हुन्छ भने पर्यटक स्थलको लागि सम्भावनाको स्रोत भन्नाले अझै के हुन्छ भने त्यहाँ हामीले अझै पनि हाइवेसँग लिङ्क गर्न सकेका छौँ रोडहरूलाई. पहिला हाम्रो प्राथमिकता के हुन्छ भने हाइवेसँग महेन्द्र इस्ट वेस्ट महेन्द्र हाइवेसँग रोडलाई नगरपालिकाको रोडलाई लिङ्क गर्ने. पहिला नगर बसहरू हामीले अर्को योजनामा के राखेका छौँ भने अब पाँच वर्षको प्लानमा सम्भव भए हामी नगरपालिकामा रोड बनाउँछौँ नगरलाई त्यो रिङ रोड जस्तो. त्यसमा हामीले नगर बसहरू सञ्चालन गर्ने योजना राखेका छौँ अहिले. त्यसै राखेका छौँ योजनाहरू हामीले अहिले. अब नगर क्षेत्रभित्रको अलिकति महिला बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको कुरा पनि जोडौँ न. त्यस्ता लक्षित वर्गको स्थिति के छ अनि उनीहरूको जीविकोपार्जनमा सुधार ल्याउने महिला बालबालिकाको स्तरमा चाहिँ सुदृढीकरण ल्याउने पाटोमा तपाईँका कार्य योजना खास गरी यो चालु आर्थिक वर्षमा अब कस्तो रहन्छ? मेरो के छ भने पहिले योभन्दा पहिले आर्थिक वर्षको कुरा गरौँ, पहिले परिषदको कुरा गरौँ. त्यसमा हामीले के गरेका छौँ भने जुन दलित समुदाय लक्षित गरेर हामीले ठाउँ ठाउँमा दलित बस्तीमा उनीहरूलाई के हुन्छ भने दलितहरूको कहीँ बराबराती आयो भने उहाँलाई बस्न सुविधा हुन्छ. त्यहाँ दलित दलान बनाइदिएको छौँ. मुस्लिमहरूको लागि त्यहाँ
मस्जिद निर्माण गरिदिएको छौँ, त्यो त आफ्नै ठाउँ भइहाल्यो त्यो। र त्यसमा दलितहरूलाई दलितहरूलाई उकास्नको निम्ति के हुन्छ भने हामीले जनचेतनामूलक कार्यक्रम आयोजित गरेका छौँ। अहिले दलितहरूलाई उकास्न, दलित जनजातिहरूलाई उकास्नको जनचेतनामूलक कार्यक्रमहरू, त्यसमा के हुन्छ भने अझै उनीहरू उस्किन्छन्। सबभन्दा पहिला के गर्नुपर्छ के गर्नु पर्दैन त्यो ज्ञान, त्यो जानकारी हुनु पऱ्यो उहाँहरूलाई। सबभन्दा पहिला हामीले त्यो गरिरहेको छौँ, उनीहरूलाई जानकारी दिइरहेको छौँ। यसपल्ट जानकारी दियो, अर्को अब योपल्ट हामीले उहाँहरूलाई प्रोग्राम राख्यौँ। त्यस्तै तपाईँको अब अपाङहरूलाई कुरा गरौँ, अपाङहरूलाई के गरिरहेको छौँ हामीले, अरू अरू नगरपालिका जस्तो हामीले उहाँहरूलाई तालिममा हामी पैसा खर्च गरेका छैनौँ। अपाङलाई सिप अपाङ कति सुन्ने आएको छ कि अपाङलाई पनि सिपमूलक तालिम, हामीले सिपमूलक अपाङलाई तालिम दिएको छौँ। यसपल्ट हामीले के गरिदिएको छौँ भने अपाङहरूलाई विल चेयरको व्यवस्था गरिदिएको छौँ। नगरभित्र कति अपाङ छन् खोजेर विल चेयरको व्यवस्था गरिदिएको छौँ। पहिला त्यसले हिडल गर्नु सक्नु पऱ्यो नि, त्यसपछि तपाईँ अब यो यसपल्ट हामीले अब उहाँहरूलाई सिपमूलक तालिम दिन्छौँ। किनभने त्यसपछि उहाँहरूले हिलडुल गर्ने बाटो भइसकेपछि, हिलडुल गर्ने क्षमता भइसकेपछि उहाँहरूले सिपमूलक तालिमको तालिम दिएपछि केही गर्न सक्नुहुन्छ उहाँहरू। त्यो अनुसारले गरिरहेको छौँ। अब शहीदनगर नगर क्षेत्रलाई अलिकति विकसित समृद्ध अझै चाहिँ जनताहरूमा विकासको पहुँच बढाउने पाटोमा 9 महिना त तपाईँले मेयरको रूपमा नेतृत्व गरिरहँदा चाहिँ अलिकति चुनौती अथवा सम्भावनाहरू, सम्भावनाको कुरा त हामीले अघि गऱ्यौँ, चुनौती र समस्याहरू केही त्यस्तो पाउनु भएको छ अलिकति जस्तो विकासको बाधकको रूपमा चाहिँ भौगोलिक अवस्था होला अथवा अरू किसिमका केही समस्या अनुभूति गर्नुभएको छ? समस्या त त्यहाँ तराईतिर समस्या होइन, राम्रो गर्न खोजेपछि अलिअलि समस्या आउँछ किन, किनभने सुरुदेखि नै त्यहाँ विकास उन्मुख डुडिसकेको थिएन। पहिलादेखि पञ्चायतकालदेखि नै यो ठिक छ बजेट आउँथे जान्थे, केही पर्सेन्ट विकास हुन्थे, अरू अरू कहाँ लाग अरू पार लाग्थे, कहाँ जान्थे कहाँ जान्थे। तर विकास गर्न खोजिसकेपछि, इच्छा भइसकेपछि विकास विरोधी तत्त्वले त्यहाँ खेल्ने मौका पाउँछन् र तिनीहरू खेलि पनि रहेछन्। तर हामीले सबलाई समेटेर लगिरहेछौँ, अप्ठ्यारो त आउँछन्, अप्ठ्यारोको बिच पनि विकास सम्भव हुन्छ। अप्ठ्यारोलाई सामना गर्न सक्यो भने अनि मात्र विकास सम्भव हुन्छ। त्यो अनुसारले किनभने त्यहाँ अब हामीले पहिला बजेट, पहिला तपाईँको बाटोहरू 5 मिनट 7 मिनट थिए, अब हामीले नगरपालिका अब मास्टर प्लान अनुसार गर्न खोजेपछि त्यसलाई 25 मिनट गर्नु पऱ्यो, 20 मिनट गर्नु पऱ्यो, 30 मिनट गर्नु पऱ्यो, त्यसमा केही समस्या आउँछन्। त्यो समस्या हामी समाधान गरेर एकावासमा मिलमिलाप गरेर हामी राज गरेका छौँ। अरू तपाईँको एन कानुनमा समस्या छैनन्, नगरपालिकाले आफै एन कानुन, स्वतः सरकार हो, सरकारले आफै एन कानुन बनाउने अधिकार हुन्छ, हामीले आफै एन कानुन बनाएका छौँ र प्रदेशकोले पनि एन कानुन बनाएको छ, केन्द्र सरकारले पनि, सङ्घ सरकारले पनि एन कानुन बनाएका छन् र हामीले आफै एन कानुन बनाएका छौँ। सम्भवतः उहाँबाट जो संशोधन भएर आउँछ हामी त्यसलाई बैठक बसेर संशोधन गर्दै जान्छौँ, समस्या छैन हामीले काम गर्न। तपाईँ एक त देशकै कान्छो मेयर पनि, युवावर्गको धेरै आश पनि छ, नगरवासीले त अत्याधिक भनौँ न विश्वासका साथ तपाईँलाई निर्वाचित पनि गराउनु भएको छ। अब भनिदिनुहोस् न, नगरवासी अनि खास गरी युवावर्ग जसले हाम्रो कार्यक्रमहरू हेरिरहनु भएका छन् सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले तपाईँको सम्पूर्ण युवावर्गहरूलाई खास गरी शहीदनगर नगरपालिकाको नगरवासीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन अघिल्लो वर्ष अघिल्लो परिषदमा जुन हामीले नीति तथा कार्यक्रम प्रस्तुत गऱ्यौँ, एकीकृत नमुना बस्ती बनाउने हामीले जुन कार्यक्रमहरू गरेका थियौँ, एकीकृत शहीदनगर बनाउने कुरा कार्यक्रम गरेका थियौँ, सुविधा सम्पन्न ऐतिहासिक सहर र समृद्ध शहीदनगरको नारा दिएका थियौँ, त्यसलाई हामीले कहाँ कहाँ पहिला प्रथम नगरसभाको हामीले जुन योजनाहरू छन् कहाँ कहाँ त्यो योजनाहरू अपुग भएको छ, त्योलाई पहिला जहाँबाट त्यो रोकिया छ त्यो योजना त्यहाँबाट त्यसलाई पूर्णता दिने काम यस हामीले यसपल्ट गरेका छौँ। अर्कोपल्ट हामीले त्यसमा नगरेको कार्यक्रमहरू, यसपल्ट हामीले खेलकुदलाई पनि प्राथमिकता राखेका छौँ। खेलकुद क्षेत्रलाई त्यसपछि जोनिङ गरेर एग्रिकल्चरहरू यिनीहरूलाई बढावा दिने, त्यसपछि तपाईँको सिपमूलक अपाङ मैत्री बाल मैत्री गर्ने सिपमूलक तालिमहरू गर्न खोजेका छौँ र सबभन्दा के गरेर सबभन्दा मेन के गरेर खोजेका छौँ यसपल्ट हामीले विपद व्यवस्थापनको लागि। अहिले हाम्रो देशको पनि टाउको दुखाइ भइसकेको छ विपद व्यवस्थापन, छेउमै कमलाको बगान छ, त्यहाँबाट बाढी पहिरो आइरहन्छन्। बाढी आएको बेलामा त्यहाँ विपद व्यवस्थापनको लागि हामीले हाम्रो नगरपालिका आफै आत्मनिर्भर हुनु पऱ्यो, त्यहाँ ज्याकेटहरू किनेर राखिदिनु पऱ्यो, त्यहाँ प्रहरी कार्यालयमा के चाहिन्छन्, सशस्त्र परिवेशकामा के चाहिन्छ त्यो पहिला हामीले उपकरण यसपल्ट खरिद गर्ने प्रक्रियामा छौँ। र किनभने हाम्रो नगरपालिका हामीले कसैलाई गुहार्नु नपरोस् र हामी आफै त्यहाँ विपद व्यवस्थापनको लागि तालिम युवाहरूलाई तालिम दिन्छौँ त्यहाँ। यसपल्ट तालिम दिएर के हुन्छ, हामी आफै दक्ष भनौँ, कुनै समस्या हाम्रो नगरलाई कुनै समस्या पऱ्यो भने हामी आफै सामना गर्न सक्छौँ, त्यो त दिएका छौँ। र यसपल्ट पहिलाको समस्या र यसपल्ट के गरिरहेको छौँ भने अझै हामीले नगरको बारेमा लिङ्क गर्ने पहिला र पहिलाको अधुरो कामहरूलाई पूर्णता दिने र खास गरिकन पहिलो नगरपछि हामीले के गरिरहेको छौँ भने मठ मन्दिर बनाउने कार्यक्रम गरेका थियौँ, त्यसको लागि टुरिज्मलाई त्यो उकास्नको लागि, टुरिज्म क्षेत्रलाई उकास्नको लागि यसपल्ट पनि त्यो काम जारी रहन्छ र त्यसमा अब
त्यसलाई कसरी सौन्दर्यीकरण अझै बढाउनसँग सोलर लाइट जडान गरेर प्रत्येक जुन सडक हाम्रो बनिसकेका छन् आरसिसी जडान भइसकेका छन् त्यसमा सोलर लाइट जडान गर्छौँ हामीले किनभने सहरको अनुभूति दिलाउँछौँ हामीले यसपल्ट यो नगर परिषदले हामीले सहरको अनुभूति दिलाउँछौँ किनभने त्यहाँको शहीद नगरको जनताले यो महसुस गरोस् कि हामीले अब तपाईँको हाम्रो पनि अब जनकपुर जस्तो काठमाडौँ जस्तो सहर हुन लागेको छ महसुस गरोस् एक वर्षभित्र नबढ्नु भएर अर्को यो परिषदभित्र हस् यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई प्रदान गरिदिनु भयो यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धन्यवाद हजुरको युनिटलाई पनि एकदम धन्यवाद दर्शकवृन्द आज कार्यक्रममा हामीले शहीद नगर नगरपालिका धनुषाको विषयमा खास गरी शहीद नगर नगर क्षेत्रको विकास सम्भावना अवसर अनि जनप्रतिनिधि आइसकेपछि विकासले कस्तो गति लिएको छ भन्ने विषयमा केन्द्रित रहेर यसै नगरपालिकाका नगर प्रमुख उदय कुमार बर्बरिया यादवसँग विशेष कुराकानी गर्यौँ यही संवादसँगै आजको लागि कार्यक्रम विकासका लागि बहसबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ हवस् त नमस्कार।